कस्तो विश्वासीले परमेश्वरलाई देख्न सक्छ है। ध्यान दिएर सुन्नुहोस् ल, कस्तो विश्वासीले चाहिँ परमेश्वरलाई देख्न सक्छ। थुप्रै समयमा चाहिँ हामी परमेश्वरलाई देख्ने इच्छा गर्छौँ, परमेश्वरलाई हेर्ने इच्छा गर्छौँ, परमेश्वरको आत्मालाई अनुभव गर्ने इच्छा गर्छौँ, तर कतिचोटि हामीले यो कुरालाई देख्न सकेको हुँदैनौँ है। तर के कारण रहेछ यो, त्यो कारण हामी जान्नेछौँ परमेश्वरको जीवित वचनद्वारा। हालेलुया। मसँग निकाल्नुहोस् परमेश्वरको वचन मत्तीको किताब 5 अध्यायको 8 पद। अनि यावेश अनि उठेर पढ मत्ती 5 अध्यायको 8 पदलाई। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। यहाँनिर परमेश्वरको वचनले के कुरालाई भन्दैछ भने धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्ने छन्। आमेन। परमेश्वरलाई देख्नको लागि छ नि तपाईँ र मेरो हृदय चाहिँ के हुन जरुरी रहेछ। तपाईँ र मेरो मन, तपाईँ र मेरो सोच विचार चाहिँ शुद्ध पवित्र हुन जरुरी रहेछ। हालेलुया। आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि। परमेश्वरलाई देख्ने एउटा पहिलो कुरा के रहेछ, हृदय शुद्ध गर्नुपर्ने रहेछ। हृदयलाई शुद्ध गर्नुपर्ने रहेछ। तपाईलाई लाग्छ होला अब यो हृदयलाई चाहिँ कसरी शुद्ध गर्ने, अनि कुन कुरालाई चाहिँ शुद्ध गर्ने म बताइदिन चाहन्छु। हृदय शुद्ध गर्ने भनेको चाहिँ तपाईले चाहिँ त्यो पानीले साबुनले चाहिँ त्यो शरीरलाई र त्यो लुगा धोको जस्तो होइन। हृदयलाई शुद्ध गर्ने भनेको चाहिँ के हो, आफ्नो बानी बेहोरालाई चाहिँ परमेश्वरको वचनले भने जस्तै जिउने प्रयास गर्नु नै हृदय शुद्ध गर्नु हो। हालेलुया। त्यो अशुद्ध चिजहरू के हो त हाम्रो जीवनमा भएको, ती फाल्नु पर्ने कुरा भनिदिन्छु है त। रिसको कुरा, डाहको कुरा, घमण्डको कुरा, लोभको कुरा, व्यभिचारको कुरा, मूर्ति पूजा कुरा, जति पनि घिनलाग्दो कुराहरू, जुन कुराले चाहिँ परमेश्वरको महिमा गर्दैन, जुन कुराले चाहिँ परमेश्वरलाई प्रशंसा दिँदैन, यी कुराहरूबाट हामी अलग बस्नुपर्छ भनेको। आमेन। अनि यति कुराहरू अलग बसेको, यति कुराबाट अलग रहेको व्यक्तिले परमेश्वरको आत्मालाई देख्न सक्छ, परमेश्वरको शक्तिलाई महसुस गर्न सक्छ। आमेन। म तपाईलाई बताइदिन चाहन्छु है, आज धेरै मानिसहरू चर्च आएको 15 वर्ष 20 वर्ष 50 वर्ष है लगभग धेरै समयको बाद चर्चमा आएको छ, र पनि है परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई चाहिँ कति व्यक्तिहरूले अनुभव गर्न सकेको हुँदैन, अनि कति व्यक्तिले परमेश्वरको कुरालाई देख्न सकेको हुँदैन। यद्यपि त्यो व्यक्ति चर्च आएको त हो नि त, तर उसले किन यो महसुस गर्न सक्दैन भने नि के कारण रहेछ। थुप्रै समयमा हामीले यो कुरालाई अनुभव गर्न नसक्नु, परमेश्वरको उपस्थितिमा हामी जान नसक्नुको कारण के रहेछ भने नि, सुन्दै हुनुहुन्छ नि, कारण के रहेछ भने नि हामीले पुरानो स्वभावलाई चाहिँ नत्यागेको कारणले गर्दा है। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिला हाम्रो जीवनको रिस, त्यो डाह, घमण्ड अनि संसारिक स्वभावहरू, त्यो विचारहरूलाई चाहिँ नत्यागेको कारणले गर्दा छ नि तपाईँ र मैले अनुभव गर्न नसकेको कुरा बुझ्दै हुनुहुन्छ नि। विश्वासी जो चाहिँ लगभग म तपाईलाई एउटा दुईटा उदाहरण दिन चाहन्छु। एउटा विश्वासी चाहिँ लगभग 10 वर्षदेखि चर्चमा आएको विश्वासी, एउटा विश्वासी भर्खर 3 महिना जति परमेश्वरलाई विश्वास गरेर चर्च आएको विश्वासी है। अनि त्यो दुईटामा एउटा भिन्नता है। त्यो भर्खर आएको विश्वासीले पुरा परमेश्वरमा चाहिँ के अरे झुट बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, पाप गर्नु हुँदैन, मजाले सुन्यो। उसले चाहिँ साँच्चै हो कि भने त्यो कुरा पत्याएर त्यस्तै गर्न थाल्यो। अनि उसले चाहिँ परमेश्वरको आत्मालाई महसुस गर्न थाल्यो, परमेश्वरको कुराहरूलाई रहस्यमय कुरा देख्न थाल्यो। तर जो 10 वर्षको विश्वासी उसले चाहिँ आफ्नो पुरानो स्वभावलाई त्यागेको छैन, त्यो व्यक्तिले देखेको हुँदैन। कुरा बुझ्दै हुन्छ नि। परमेश्वरमा चाहिँ यो यति वर्षदेखि यो पहिला आएको, यो पछि आएको भन्ने कुरा छैन। परमेश्वरको आँगनमा यो सिद्धान्त चल्दैन। यो संसारको सिद्धान्त मात्र हो, यो परमेश्वरको सिद्धान्त यो पछाडि आएको यो अगाडि भएको भन्ने चल्दैन। बाइबलले के भन्छ, पछाडि हुने के हुनेछन् रे, अगाडि हुनेछन्, अघि हुने पछि हुनेछन्। कुरा बुझ्दै हुन्छ नि।
यहाँ म त भन्नु मतलब के हो भने तपाईँले कति वर्षसम्म चर्चमा आयो ठुल्ठुलो कुरो होइन, तर तपाईँले चर्चमा तपाईँ र म आएपछि कति समयसम्म चाहिँ असल जीवन जियौँ, कति समयसम्म चाहिँ परमेश्वरलाई मन पर्ने अनि परमेश्वरको डर र भएको जीवन जियौँ, त्यो चाहिँ महत्त्वपूर्ण हो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको डर र भय नै शुद्ध र पवित्रता हो। यो शुद्ध पवित्र हुने व्यक्तिले परमेश्वरलाई देख्छ, परमेश्वरको आत्मालाई महसुस गर्न सक्छ। आमेन। आज कतिजना परमेश्वरलाई देख्न चाहनुहुन्छ? म तपाईँलाई बताइदिउँ, आजदेखि यो वचन मत्ती 5:8 दाबी गर्नुहोस्, प्रभु मेरो हृदयमा भएको रिसको आत्मा जा, मेरो हृदयमा भएको डाको आत्मा निस्केर जा, व्यभिचारको आत्मा निस्केर जा, घमण्डी आत्मा निस्केर जा, झगडा गर्ने आत्मा निस्केर जा भनेर हकारनुहोस्, ती कुरा त्याग्नुहोस्। तपाईँलाई ग्यारेन्टी लेखेर दिन्छु, तपाईँ परमेश्वरको आत्मालाई देख्नुहुन्छ, परमेश्वरको कुरालाई महसुस गर्न थाल्नुहुन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको आत्मा तपाईँले के गर्न सक्नुहुन्छ? त्यसपछि महसुस गर्न सक्नुहुन्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु है त। हामीले आफ्नो लाउने लुगाहरू हुन्छ नि, 2 महिनासम्म एउटै लुगा लगायो भने चाहिँ कस्तो होला? एउटै लुगा के जिउन पनि ननुहाउने, अनि त्यसलाई त्यही लाखकोलाई ननुहाइ अन्त लाखकोलाई गऱ्यो भने के होला? तपाईँको छेउमा मान्छे हुने डराउँछ, तपाईँ आइरहेको तपाईँलाई चाहिँ नि, तपाईँ आएको देख्दाखेरि मान्छे तपाईँदेखि 6 मिटर टाढा भाग्छ। यो रियालिटी हो। कुरा बुझ्दै हुनुहुन्छ नि? किन भन्दाखेरि हामी ननुहाउँदाखेरि त्यो शरीरको के त्यो एउटा मैलोले गनाउन थाल्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मेरो हृदयमा पनि रिस, घमण्ड, लोभ, व्यभिचार भयो भने नि परमेश्वरको आत्मा पनि तपाईँ र मदेखि भाग्छ, गनाउँछ त त्यो पाप। कुरा बुझ्दै हुनुहुन्छ नि? जब त्यो हामी त्यो हाम्रो लुगाहरूलाई जस्तो इक्जाम्पल लागि है, मजासँग सफा गरेर सिरिबिरी चट्टै पारेर है धोएर लाउँछौँ। नयाँ लुगा किन्नै पर्दैन होइन, नयाँ लुगा ल्याउनै पर्छ, दिनदिनै किन्नै पर्छ भन्ने छैन। त्यही पुरानै लुगा पनि धोएर है चट्ट बनाएर लगायो भने कति आनन्द, जिउ पनि नुहाएको लुगा चट्ट लगायो भने कति राम्रो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? तर फोहोरी मान्छेको अगाडि चाहिँ मलाई लाग्छ कोही पनि जान मान्दैन। बाटोमा चाहिँ लगभग धेरै माग्न बसेको मान्छेहरू हुन्छ जसको चाहिँ पुरानो थुप्रो लुगा, त्यस्तो व्यक्तिको छेउमा चाहिँ मलाई लाग्छ धेरै कम व्यक्तिहरू जान्छ, मलाई लाग्छ कोही पनि जाँदैन। कुरा बुझ्दिनुहुन्छ नि? हो, तपाईँ र मेरो आत्मिक पनि नि, त्यो आत्मिकपन पनि त्यस्तै बाटोमा भिख माग्ने मान्छेको जस्तै त्यस्तै थोत्रो भयो। तपाईँ र मेरो पापहरू गनायो, तपाईँ र मेरो आत्मिक वस्त्रहरू छ नि च्यात्यो भने तपाईँ र मेरो नजिक परमेश्वर आउनुहुन्न, तपाईँ र मेरो नजिक परमेश्वर आउनुहुन्न, शैतान चाहिँ नजिक हुन्छ। कुरा बुझ्नुहुन्छ नि? त्यो त फोहोरी हो नि त, बाइबलले भन्छ। हालेलुया। कुरा बुझ्नुहुन्छ नि? त्यही भएर परमेश्वरलाई हेर्ने पहिलो कुरा के रहेछ? तपाईँ र मेरो हृदयलाई के गर्नुपर्ने रहेछ? सफा गर्नुपर्ने रहेछ। आमेन। अनि यो हृदयलाई चाहिँ, कुरा बुझ्दै हुनुहुन्छ नि, यो हृदयलाई चाहिँ सफा गर्नको लागि नि बजारको सोडा साबुनले होइन, येशू ख्रीष्टको रगतले, परमेश्वरको वचनले, प्रार्थनाले मात्र गर्ने कार्य गर्छ। आमेन। शरीर र लुगालाई नुहाउन बाथरुमको पानीले, धाराको पानीले नुहाइन्छ भने हृदयको मैलो चाहिँ परमेश्वरको वचन पढ्नाले, परमेश्वरको आज्ञा पालन गर्नाले, त्यो पवित्रता येशू ख्रीष्टको रगतले मात्र हृदयको मैलो नुहाइन्छ। त्यति बेला हाम्रो जीवन स्वतन्त्र हुन्छ। तपाईँ र मेरो रोगले तपाईँ र मलाई बाई बाई गरेर गएको हुन्छ क्या। र बुझ्दै हुनुहुन्छ नि? हालेलुया। थुप्रै समयमा हामी किन चङ्गाइ हुँदैनौँ भनिदिउँ? थुप्रै समयमा हामी किन निको हुँदैनौँ थाहा छ? हृदयभरि यति मैला छ, अर्काको बारेमा रिस गरिरहेको हुन्छ, यहाँ खुट्टा दुखिरहेको हुन्छ, पेट पनि मुख पठाइराखेको हुन्छ, आँखा पनि जमजम दुखिरहेको हुन्छ। फलानाले मेरो बारेमा यस्तो भनेको थियो नि त। हामी किन थुप्रै समय निको हुँदैनौँ भने नि म तपाईँलाई बताइदिन चाहन्छु, हामी भित्रको कमजोरीको कारणले गर्दा त्यो कुराले हामीलाई रोकिराखेको हुन्छ। तपाईँ र मेरो आशिषलाई रोक्दैछ यो अशुद्ध कुराले, तपाईँ र मेरो रिसले, डाले चाहिँ परमेश्वरबाट पाउने आशिषलाई रोकिराखेको छ। त्यो कुरालाई आजदेखि फालौँ, त्यसपछि तपाईँ र मेरो जीवनमा परमेश्वरले राखेको कुरा आउन सुरु हुन्छ। हालेलुया। यो कुरालाई तपाईँले नफालुन्जेलसम्म छ नि आउँदैन। जति प्रार्थना गर्नुहोस्, किन धेरै व्यक्तिलाई जति प्रार्थना गर्दा निको हुँदैन? किनकि उनीहरूले भित्रको कुराहरूलाई चाहिँ नि फाल्न नसकेको कारण। यदि उनीहरूले फाल्न सकेको भए नि व्यक्तिहरू सबै स्वतन्त्रसँगै हुन्थ्यो। कुरा बुझ्दिनुहुन्छ नि? म धेरै व्यक्तिको केसमा है प्रार्थना गरेँ, कति व्यक्तिहरू अन द स्पट निको भएको छ।
चट्टै निको भएको छ। कति व्यक्तिलाई प्रार्थना निकै हुँदैन, किनभने मलाई के लाग्छ भने उनीहरू भित्रको कमजोरीहरूलाई उनीहरूले हाल्न सकेको हुँदैन है। र बुझ्दै हुनुहुन्छ नि, तपाईँ र म भित्रको कमजोरी जब तपाईँ र हामीले थाल्छौँ नि, तपाईँ र मैले परमेश्वरको कुरालाई देख्न सुरु हुन्छ हाम्रो जीवनमा, परमेश्वरको कुरालाई महसुस हुन थाल्छ हाम्रो जीवनमा यीशुको नाउँमा। हालेलुया। यो चाहिँ पहिलो उपाय थियो, परमेश्वरको कुरालाई देख्ने अनि परमेश्वरको आत्मालाई महसुस गर्ने। आमेन। त्यसै गरी हेरौँ हामी परमेश्वरको वचन हिब्रू 12 अध्यायको 14 पदलाई पढ्नुहोस् ल। हिब्रूको किताब 12 अध्यायको 14 पद। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। आमेन। मिठो कुरा गर्छ यो हिब्रूको लेखकले। यहाँनिर चाहिँ दोस्रो उपाय के रहेछ भने नि, तपाईँ र म चाहिँ सबै मानिसहरूसँग चाहिँ शान्तिमा बस्नुपर्ने रहेछ, मिलेर बस्नुपर्ने रहेछ। आफूले मन परेको मान्छेसँग मात्र राम्रो व्यवहार गर्ने, आफूले मन नपरेको मान्छेलाई त सराप्दै हिँड्ने होइन भने प्रभु दिनुहुन्छ नि। कति व्यक्तिको स्वभाव नेचर के हुन्छ भने नि, आफूलाई मनपर्ने व्यक्ति छ भने राम्रो व्यवहार देखाउँछ, पुरा यति राम्रो असल व्यवहार देखाउँछ। र मन नपर्ने व्यक्तिहरूसँग छ नि, बाँच्ने, झगडा गर्ने, कराउने, पेल्न खोज्ने, हेप्न खोज्ने, यस्तो बानी व्यवहारले हामी स्वर्ग लाँदैन। यस्तो बानी व्यवहारले त स्वर्गीय होइन नर्गीय बनिन्छ। कुरा बुझ्दैनन्छ नि, के बनिँदो रहेछ अरे? यस्तो बानी व्यवहारले त स्वर्गीय नभइकन नर्गीय बनिँदो रहेछ। त्यही भएर बाइबलले के कुरा भन्दछ भने नि, तपाईँ र मलाई छ नि स्वर्गीय बन्नको लागि त छ नि, घरमा होस्, चाहे श्रीमानसँग होस्, चाहे श्रीमतीसँग होस्, चाहे तपाईँको चाहिँ काम गर्ने ठाउँमा किन नहोस्, हरेक ठाउँमा हामी चाहिँ मिलेर बस्न सक्नुपर्छ। आमेन। चर्चमा आउने जति व्यक्तिसँग मिलेर बस्ने अनि चर्चमा नआउने व्यक्तिहरूसँग झगडा गरेर हिँड्दै भनेको होइन। आज हामी सबैसँग मिलेर बस्न जरुरी छ। हालेलुया। अनि अर्को कुरा, कति शान्तिमा कोही व्यक्तिहरू आउँदाखेरि अशान्ति भएको जस्तो हुन्छ नि, बढी बोल्ने, झगडा गर्ने, त्यस्ता व्यक्तिहरू कोही रुचाउँछ ल भन्नुहोस् त? त्यस्तो व्यक्ति कोही रुचाउँछ? रुचाउँदैन नि त। कुरा बुझ्दैनुहुन्छ नि? हो, परमेश्वरले पनि रुचाउनुहुन्न यो कुरा चाहिँ। अनि अर्को कुरा, पवित्र हुने प्रयत्न गर, पवित्र हुने प्रयास गर, किनभने पवित्रताले मात्र परमेश्वरलाई देख्न सक्छ। पवित्र भनेको के हो? पवित्र भनेको केलाई पवित्र भन्छ बाइबलले? पवित्र भनेको नि परमेश्वरको आज्ञा पालन गर्नु हो। परमेश्वरले चोरी नगर भन्छ चोरी गर्ने होइन, परमेश्वरले झुट नबोल भन्छ झुट बोल्ने होइन, परमेश्वरले दशांश भेटी दिए भन्छ भने दिने हो। कुरा बुझ्नुहुन्छ नि? परमेश्वरले कसैलाई नडाँट भन्छ नडाँट्ने हो। यो चाहिँ पवित्र हो क्या बाइबलको भाषामा। हालेलुया। आमेन। कतिजना त पवित्र भने के सोच्दो रहेछ भने, जान्ने पुरा जिउलाई चिरिबिरी चट्ट बनाएको छ है, मजाले राम्रो पुरा शरीरमा हेर्दा चाहिँ एकदम नयाँ लुगा लाग्छ, बानी व्यवहार चाहिँ खत्तम। त्यो कुरा होइन। कुरा बुझ्दै हुनुहुन्छ नि? पवित्रता भनेको छ नि तपाईँ र मेरो चरित्र चाहिँ येशू ख्रीष्टको जस्तो हुनु हो। कुरा बुझ्दै हुनुहुन्छ नि? येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्थ्यो भन्नुहोस् त? येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? अरूलाई दया गर्नुहुन्थ्यो। भन्नुहोस् के गर्नुहुन्थ्यो? दया गर्नुहुन्थ्यो। तपाईँ र म भित्र पनि त्यो दयालु हृदय आयो भने नि बल्ल थाहा हुन्छ कि तपाईँ र म पनि पवित्र हुँदैछौँ। अब पवित्रको सङ्केत के हुन्छ? पवित्रताले के ल्याउँछ नि? परमेश्वरले देख्ने कुरा ल्याउँछ। पवित्रताले तपाईँ र मेरो जीवनमा छ नि चङ्गाई ल्याउँछ, छुटकारा ल्याउँछ। तपाईँ र मेरो जीवनमा स्वतन्त्र ल्याउँछ यीशुको नाउँमा। हालेलुया। यो पवित्र नभइकन कसैले पनि परमेश्वरलाई दिन सक्दैन है। मूसा छ नि, मूसाको बारेमा सुन्नु भएको छ नि? जब चाहिँ सिनै पर्वतमा जलिरहेको पोथ्रा, जब त्यहाँनिर पवित्र आत्माको आगो है, त्यो आगो चाहिँ आगोको रूपमा चाहिँ एउटा परमेश्वरको कुरा देखिराखेको थियो। अनि मूसाले हेरिरहेको थियो के रहेछ यो कुरा भने टाढैबाट हेरिरहेको थियो। ऊ नजिक जान चाहन्छ, तर नजिक जाँदाखेरि नि म तपाईँलाई भन्दैछु ल, ऊ नजिक जाँदै गर्दाखेरि ऊ कहाँ पुग्दै थियो थाहा छ? उसले चाहिँ चप्पल लगाएको थियो क्या, सरी जुत्ता, के भन्छ जुत्ता त चप्पल के लगाएको छ भन्छ बाइबलले। प्रभु दिनुहुन्छ नि? अनि त्यहाँनिर चाहिँ तेरो खुट्टाको जुत्ता चाहिँ फुकाल भन्नुभयो परमेश्वरले, किनकि त उभिएको ठाउँ चाहिँ के ठाउँ अरे?
पवित्र ठाउँ के हो अरे पवित्र ठाउँ हो अहिले यो मण्डलीमा छ नि यो हामी उभिएको ठाउँ छ नि पवित्र हो कुरा बुझ्दैन पवित्र ठाउँ हो यहाँ परमेश्वरको उपस्थिति हुन्छ तपाईँ र मेरो हृदयको फोहोर जुत्ताहरू रिसको जुत्ता डाहको जुत्ता घमण्डको जुत्ता व्यभिचारको जुत्ता फाल्न जरुरी छ किनभने तपाईँ र म उपस्थिति भएको यो डेलिभरेन्स राइज अफ चर्च अथवा फायर मिसन इन नेपाल यो भिजन चाहिँ पवित्र ठाउँ यीशुको नाउँमा हालेलुया अनि आज परमेश्वरले के कुरा बोल्दैछ भने हरेक छोराछोरीलाई तिमीहरूको हृदयको कुरालाई फोहोर कुरालाई फाला भन्दैछ कुरा बुझ्दैन हुन्छ नि किन फाला भन्दैछ भने नि तपाईँ र मैले नफालेसम्म नि परमेश्वरले काम गर्नुहुन्न कुरा बुझ्दै हुन्छ काम गर्नुहुन्न परमेश्वरले आफ्नो जीवनमा काम गर्न दिनको लागि छ नि हृदयको फोहोर जुत्ताहरू फाल्नु पर्यो नि है कुरा बुझ्दैन हुन्छ नि फेरि कसैले जुत्ता फाल भने हाम्रो भाइले जुत्ता लगाएर तल सबै तल जोड्नु थाल्यो होइन फेरि मैले त्यो हाम्रो लाउने यो शारीरिक जुत्ताको कुरा गरेको होइन मैले चाहिँ भित्रको आत्मिक फोहोर कुरालाई फाल्ने कुरा गरेको यीशुको नाउँमा हालेलुया बुझ्दै हुन्छ नि हो जब हामी यो कुरा फाल्छौँ नि म तपाईँलाई साँच्चै बताइदिन चाहन्छु परमेश्वर तपाईँसँग कुरा गर्न थाल्नुहुन्छ परमेश्वर तपाईँसँग आउन थाल्नुहुन्छ परमेश्वरको आत्माका कुराहरू तपाईँ चाहिँ खुल्लै आम देख्न सक्नुहुन्छ तर तपाईँले त्यो कुरा फाल्नु भएन भने नि तपाईँले कहिले पनि देख्नुहुन्न सायद तपाईँले लाखको बिटोइ ल्याएर पनि चर्चको पास्टरले दिए पनि देखिरहेको छैन कुरा बुझ्दै हुन्छ नि यहाँ पैसाले देखिरहेको छैन कुरा बुझ्नु भने यहाँ राम्रो गाडी चढेर पनि परमेश्वर देखिने होइन यहाँ चाहिँ नि भित्र हृदयको खराब कुरालाई फालेपछि मात्र छ नि हामी परमेश्वर देख्ने हो आमेन हालेलुया राम्रो कुरा गर्यो है यो हिब्रूको लेखकले चाहिँ पवित्रता बिना परमेश्वर देख्न नसकिने रहेछ नि त त्यही भएर छ नि चङ्गाई छुटकारा हुनको लागि निको हुनको लागि त भित्रको फोहोर मैला फाल्नुहोस् भित्रको फोहोर मैला बाई बाई गरिदिनुहोस् येशूको कुरालाई शुद्धताको कुरालाई नम्रताको कुरालाई येशूको नाउँमा आफ्नो जीवनमा स्वागतम वा त वेलकम गर्नुहोस् येशूको नाममा प्रेज द लर्ड हालेलुया अनि जब यति कुरा हामी गर्छौँ नि म तपाईँलाई भन्ने शक्तिशाली कुरा के हुन्छ भने नि तपाईँ र मैले परमेश्वरको कुरालाई देख्न पनि सक्छौँ महसुस गर्न पनि सक्छौँ तपाईँ र म स्वतन्त्र पनि हुन सक्छौँ येशूको नाममा हामी यो चाहिँ हामीले दुईटा कुरा सिक्यौँ त्यसै गरी हामी 3 नम्बरको कुरा हेरौँ भजन सङ्ग्रह 24 अध्यायको 1 पददेखि 4 पदसम्म पढ्नुहोस् त भजन सङ्ग्रह 24 अध्यायको 1 पददेखि 4 पदसम्म पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन् संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन् किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नु भएको छ परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटा कुरामाथि शपथ खाँदैन आमेन अनि यो भजन सङ्ग्रहको लेखकले पनि राम्रो कुरा गर्दो रहेछ अघिसम्म मतीले गरिरहेका थिए सुरु कुरा परमेश्वरले चाहिँ शुद्ध हृदय नभइकन चाहिँ त्यो परमेश्वर देखिँदैन भन्ने कुरा गर्यो दोस्रो कुरा चाहिँ हिब्रूको लेखकले गर्यो तेस्रो कुरा चाहिँ भजन सङ्ग्रहको लेखकले पनि राम्रो कुरा गर्दैछ है यो मान्छेले के कुरा बोल्दैछ भने पृथ्वी र त्यसमा भएका जे जति छ नि यो सबै परमेश्वरको हो रे हालेलुया तपाईँ र मैले कहिले भन्छौँ नि यो घर मेरो यो जग्गा मेरो त्यो मेरो भन्छौँ नि एउटा गीत छ के मेरो मेरो जगले भन्छ मेरो छैन केही आत्मै उडी अञ्चलोकमा मट्टी हुन्छ देही प्रभु हुन्छ नि यहाँ मेरो मेरो भन्ने कुरा केही पनि छैन ल मेरो मेरो भन्ने कुरा केही पनि छैन तपाईँ र मैले नाङ्गै आएका थियौँ नाङ्गै फर्केर जाने हो अहिले तपाईँ र मैले प्रयोग गरेको यो के भन्छ लुगा कपडा जग्गा जमिनहरू छ नि यो चाहिँ केही छिनको लागि प्रयोग गर्ने यो पृथ्वीमा रङ्जेल मात्र प्रयोग गर्ने यो सधैँ हाम्रो हुँदैन कुरा बुझ्दै हुन्छ नि तर यो त कसको रहेछ नि परमेश्वरको रहेछ हालेलुया यो कुरा हामीले कहाँबाट थाहा भयो बाइबलबाट थाहा भयो ईश्वरको नाउँमा आमेन पृथ्वीमा भएको सबै मानिसहरू परमेश्वरको हो मान्छेले भन्छ यो जात त्यो जात यो धर्म त्यो धर्म म तपाईँलाई बताइदिउँ पृथ्वीमा यो मेरो भन्ने कसैको छैन ल कसैले यो भन्न सक्दैन किन भन्दाखेरि नि बाइबलले के भन्छ त्यो चाहिँ सबै परमेश्वरको भन्छ आमेन परमेश्वरले बनाउनु भएको हो नि त त्यसकारण त्यो परमेश्वरको हो हामी त जस्ट उपभोग गर्ने व्यक्ति मात्र उपभोक्ता कुरा बुझ्दै हुन्छ नि त्यो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ महान परमेश्वर हुनुहुन्छ
जो चाहिँ यहोवा हिरे, यहोवा राफा हुनुहुन्छ। हालेलुया। त्यो परमेश्वरले बनाउनु भएको हो। अनि त्यो परमेश्वरको वचनले के भन्दछ तलतिर आएर चाहिँ परम प्रभुको डाँडामा को उक्लन सक्ला? प्रश्न। यो डाँडा भन्ने शब्द आयो। यो डाँडा चाहिँ किन भनेको? डाँडा चाहिँ जस्तै उच्च स्थानमा एकदम अग्लो ठाउँमा हुन्छ। परमेश्वरको सोच, परमेश्वरको पवित्रताको लेभल, परमेश्वरको विचार तपाईँ र मेरो सोच भन्दा धेरै माथि छ। त्यसकारण बाइबलले चाहिँ डाँडासँग तुलना गरे हो। कुरा बुझ्दै हुनुहुन्छ नि? हालेलुया। अनि प्रश्न के छ भने डाँडामा को उक्लन सक्ला? तर डाँडामा चढ्न कठिन हुन्छ, किनकि डाँडा भनेको चाहिँ अग्लो ठाउँमा हुन्छ हैन? है, सगरमाथा चढ्न सजिलो छ त? सजिलो छ भन्नुहोस् त? ए सबै नेपालीले सगरमाथा एकैचोटि चढ्यो भन्ने काहीँ खबर सुन्नु भएको छ? छैन नि। अप्ठ्यारो ठाउँ छ नि त। कुरा बुझ्दै हुनुहुन्छ नि? तर के हो थाहा छ? जब डाँडामा चढ्न धेरै अप्ठ्यारो हुन्छ, डाँडामा चढ्न के हुन्छ? धेरै अप्ठ्यारो हुन्छ। तर जब डाँडामा चढिसकेपछि नि त्यो डाँडाको माथिबाट हेरेर तलतिर हेऱ्यो भने नि सबै राम्रो देख्छ, मनै आनन्द आउँछ, त्यो दुःख त्यति बेला बिर्सिन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको उपस्थिति, परमेश्वरको पवित्रताको लेभल अनि परमेश्वरको अलौकिक संसार, सुपर नेचुरल वर्ल्ड भित्र पस्न गाह्रो छ, कठिनाइ छ। तर त्यहाँ भित्र पसिसकेपछि नि आत्मिक संसारका कुरा देख्न थाल्छ, चङ्गाइका कुरा देख्न थाल्छ, स्वर्गदूतलाई देख्न थाल्छ, अचम्मको कुरा देख्न थाल्छ। अनि त्यो व्यक्तिलाई चाहिँ नि त्यो सुपर नेचुरल वर्ल्ड अथवा अलौकिक संसारबाट नि पृथ्वीको कुरामा मन लगाउनलाई चाहिँ त्यो इच्छा आउँदैन। कुरा बुझ्दै हुन्छ नि? चढ्न कठिन हो, तर त्यहाँ पुगेपछि नि फर्किन कोही मान्छे फर्किँदैन। तर पुग्न चाहिँ गाह्रो। कुरा बुझ्दै हुन्छ नि? है, पुग्न गाह्रो। पुगिसकेपछि कति आनन्दका कुराहरू आउँछन्। परमेश्वरको आत्मा भनेको के हो भने नि तपाईँले महसुस गर्नको लागि धेरै कठिनाइ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै उपवासको जीवन, शुद्धताको जीवन, पवित्रताको जीवन जिउनुपर्छ। जिउन तर गाह्रो हुन्छ है। झुट नबोल भन्छ, बाध्य भएर झुट बोल्नु पनि हुन्छ। कुरा बुझ्दै हुन्छ नि? नरिसाउ भनेको त झन्नै छोराछोरी घरमा कराइदिया हुन्छ, कराउन बाध्य भएर कराइरहेको हुन्छ। कति गाह्रो छ है परमेश्वरको उपस्थितिमा जानु त। तर त्यसको बावजुद पनि त्यो कुरालाई सामना गर्दै तपाईँ त्यो उपस्थितिमा जान सक्नुभयो भने, त्यो परमेश्वरको अलौकिक संसारको त्यो रमणीय स्थानभित्र तपाईँ आत्मिक संसारमा छिर्न सक्यो भने नि तपाईँको जीवन चाहिँ सफल छ, त्यहाँनिर सफल छ। हालेलुया। तर सबै व्यक्तिहरू त्यहाँ जान सक्दैन नि। थाहा छ बाइबलले के भन्छ? साँगुरो ढोकाबाट कहाँ पस अरे? कहाँ पस अरे? भित्र पस, विनाश पपुर्ने ढोका त फराकिलो छ। झुट बोल्नु त मान्छेलाई सजिलै छ त। पाप गर्नु, व्यभिचार गर्नु नर्मल छ त। खाजा खाजा त उनीहरूलाई यस्तो काम गर्नेहरूलाई के छ? खाजा खाजा त प्रभु हुन्छ नि। तर परमेश्वरको वचनअनुसार हिँड्न कति कठिनाइ छ हेर्नुहोस् त। तर यो कठिनाइ भए तापनि यो कठिनाइमा जीवन छ। यो साँगुरो बाटो हिँड्न कसैले पनि गाह्रो हुन्छ नि त। कुरा बुझ्दै हुन्छ नि? समटाइम्स म यात्रा गर्दै जाँदाखेरि चाहिँ अस्ति त्यो बाइक चलाइरहेको थिएँ, बाटो अलि सानो थियो तर कति गाह्रो छ नि त होइन? फराकिलोमा गयो भने चाहिँ मान्छेलाई जहाँ पनि, तर त्यो साँगुरो बाटोमै एकदमै मिहिनेत गरेर, साँगुरो बाटोमा खास भन्यो भने साँगुरो बाटोमा नै मान्छे चाहिँ बढी सेन्सिटिभ हुन्छ। के हुन्छ? बढी सेन्सिटिभ हुन्छ, बढी चेतनशील भएर ला म केही भइहाल्यो कि भनेर मजासँग मिलाएर चलाउँछ। तर फराकिलोमा के भन्छ? यो त मेरै हो भनेर चलाउँछ, कुन बेला कुन टिपेर ठोकिदिन्छ थाहा हुँदैन। कुरा बुझ्दै हुन्छ नि? त्यही भएर धेरै एक्सिडेन्ट मृत्यु हुन्छ नि त। कुरा बुझ्दै हुन्छ नि? हो, अहिले संसारिक बाटोमा, प्राकृतिक संसारको बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ पाप, लोभ, लालच, व्यभिचार तिनीहरूलाई चिया नास्ता खाएको चाहिँ छ। त्यही भएको कारणले गर्दा चाहिँ केही पैसा खाए सार कि लाए सार मरेपछि लम्पासार भन्ने जीवन सोचेको छ नि त मान्छेले। त्यही भएर उनीहरूको जीवन विनाश गरिरहेको छ। तर क्रिस्चियन जीवनमा के भन्छ बाइबलले? चोरी नगर। चोरी त गर्नु भएन नि त होइन? व्यभिचार नगर भन्छ, कुनै पनि कसैको पनि रिस नगर भन्छ। यति कुरा भयो भने मान्छे सबै बनिहाल्यो नि। हालेलुया। यदि यो देशको प्रधानमन्त्री अनि यो देशका सबै वासीहरूले बाइबलको कुरालाई राम्रो बुझेर पछ्याउने भने नि हाम्रो देश बराबर राम्रो कुनै पनि देश हुँदैन मैले बुझेअनुसार। हालेलुया। कुरा बुझ्दैन हुन्छ नि? परमेश्वरको वचनलाई तपाईँ र मैले राम्रोसँग सुनेर पालन गर्ने हो, परमेश्वरको डाँडामा उक्लन सक्ने हो भने नि
तपाईँ र मेरो जीवन जस्तो सुन्दर कसैको पनि जीवन हुँदैन। हालेलुया। मजाको कुरा के गरियो दाउदले थाहा छ? परमेश्वरको डाँडामा को उक्लन सक्ला भन्ने प्रश्न गरेर तलतिर उत्तर के दिँदैछ भने नि त्यो व्यक्तिले सक्छ अरे। को व्यक्तिले? जसले झुटो कुरो बोल्दैन, जसको हृदय चाहिँ के छ अरे? फोहोर मैलाले नभरिकन परमेश्वरको वचनले शुद्धता र पवित्रताले भरिएको मान्छे, त्यसले मात्र परमेश्वरको कुरालाई देख्न सक्छ, त्यो मात्र प्रभुको उपस्थितिमा पस्न सक्छ भनेर यो मान्छेले बताइराखेको छ। आज तपाईँ र म परमेश्वरको डाँडामा उक्लनलाई प्रयास गरौँ। तपाईँ र मेरो हृदयलाई परमेश्वरलाई भनौँ, मेरो हृदयलाई सफा पारिदिनुहोस्। म चाहिँ असल बन्न चाहन्छु, म प्रार्थनाको जीवन जिउन चाहन्छु। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भने प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ त्यो डाँडामा पुर्याउने अनुग्रह गर्नुहुन्छ यीशुको नाममा। हालेलुया। डाँडा भने तपाईँलाई सगरमाथामा पुर्याउने चाहिँ भने होइन, गलत नबुझ्नु होला। मैले भनेको के हो भने परमेश्वरको उपस्थितिमा है, उहाँको लौकिक संसारमा आत्मिकताको भित्र आत्मिक संसारमा पुर्याउने भनेको। आमेन। यो तीनवटा कुरा थियो जसले परमेश्वरको उपस्थितिमा हामीलाई लान सक्छ, जसको कारणले गर्दा हामीले परमेश्वरलाई देख्न सक्छौँ। त्यसैगरी हामी हेरौँ लास्ट नम्बर भजन सङ्ग्रह 51 अध्यायको 17 पदलाई पढ्नुहोस् ल। भजन सङ्ग्रह 51 अध्यायको 17 पदलाई पढ्नुहोस्। तोडिएको आत्मालाई परम प्रभुको निम्ति बलिदान हो। परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हालेलुया। मिठो कुरा के भन्छ यो भजन सङ्ग्रहको लेखकले यहाँनिर 51 को 17 मा चाहिँ तोडिएको आत्मा पश्चातापी हृदयलाई चाहिँ उहाँले तिरस्कार गर्नुहुन्न, उहाँले घृणा गर्नुहुन्न। भन्नुको मतलब के हो भने जब हामी चाहिँ हाम्रो कुकर्मबाट परमेश्वरको सुकर्मतिर फर्कन्छौँ अनि संसारको पापलाई त्यागेर परमेश्वरको वचनको कुरा अङ्गलाई तयार हुन्छौँ, पश्चाताप गर्छौँ, आफ्नो पाप मानिलिन्छौँ, रोएर मजासँग घुँडा टेकेर प्रभु मैले तपाईँ विरुद्ध पाप गरेँ, मैले गल्ती गरेँ, तपाईँको चित्त दुखाएँ, प्रभु सरी भनेर हामी चाहिँ भन्दै रियलाइज गर्दै है, भन्ने मात्र होइन त्यो कुरालाई त्याग्छौँ नि परमेश्वरले नि त्यो व्यक्तिलाई अङ्गाल्न सुरु गर्नुहुन्छ। त्यो व्यक्तिलाई परमेश्वर उजा हट भन्नुहुन्न र परमेश्वरले आइज मेरो छेउमा आइज, म तेरो छेउमा बिन्छु भने प्रभुले भन्नुहुन्छ। हालेलुया। यसको लागि छ नि के तोड्नु पर्यो? तपाईँ र मेरो हृदयमा भएको अशुद्ध कुरा तोड्नु पर्यो, तपाईँ र मेरो मनमा भएको खराब कुरालाई तोड्नु पर्यो अनि परमेश्वरका कुरालाई हृदय मुटु हृदयमा जोड्नु पर्यो। हालेलुया। यसरी हामी जोड्छौँ भने नि म तपाईँलाई बताइदिउँ, परमेश्वरले तपाईँलाई मलाई चाहिँ इन्कार गर्नुहुन्न, इग्नोर गर्नुहुन्न। उहाँ चाहिँ के भन्नु? आइज शाबास मेरो छोरी, आइज शाबास मेरो छोरो, आइज म तेरो छेउमा छु, आइज न तँलाई म एक हक गरौँ भनेर परमेश्वर तपाईँलाई मलाई अङ्गाल्नुहुन्छ यीशुको नाउँमा। आमेन। त्यसको लागि त हाम्रो हृदयलाई के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने रहेछ? हृदयभित्रको कुरा तोड्नुपर्ने रहेछ, पश्चाताप गर्नुपर्ने रहेछ। तोड्ने भनेको त घर गएर घरको सरसामान तोड्ने भने होइन, मान्छेको छिमेकीको मोबाइललाई तोड्ने भने नि होइन है, कसैको हात खुट्टा तोड्ने भनेको होइन। यहाँ फेरि तोड्नुपर्ने रहेछ। अर्को गलत नबुझ्नु होला है, बुझ्न नबुझ्यो भने गाह्रो हुन्छ कि कुरा बुझ्दैन हुन्छ नि। त्यही भएर आज चाहिँ यो हृदयको फोहोर मैला कुराहरू, अशुद्ध कुराहरू, अपवित्रपनको कुरालाई चाहिँ तोड्ने भनेको कुरा बुझ्दै हुन्छ नि। हालेलुया। जब हामी यो कुरालाई तोड्छौँ, जब हामी यो कुरालाई त्याग्छौँ नि, म साँच्चै बताइदिन चाहन्छु तपाईँ र मलाई परमेश्वरले आइज म तँलाई हक गर्न चाहन्छु, आइज म तँलाई आशिष दिन चाहन्छु, आइज म तेरो रोगलाई निको पार्छु भनेर परमप्रभुले भन्नुहुन्छ। आमेन। त्यही भएर चाहिँ म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि परमेश्वरलाई चाहिँ आफ्नो कमजोरी छ नि, परमेश्वर मेरो यो कमजोरी छ हटाइदिनुहोस्, म चाहिँ अब सही बन्न चाहन्छु, म ठिक बन्न चाहन्छु भनेर नि तपाईँलाई मैले भन्न जरुरी छ। हालेलुया। त्यसकारण परमेश्वरलाई के भने प्रभु मेरो हृदयको सबै कुरा चाहिँ हटाइदिनुहोस् भनेर नम्र हुँदै प्रार्थना गर्न जरुरी छ। परमेश्वरलाई महिमा होस्। आजको वचन हामी ठिकै राख्नेछौँ। जय मसीह। गॉड ब्लेस यू।